हेलो कहाँ बागरी काला त हुँदै हो अन्त गए नि गर अब जानु पर्ला घर भन्दा पनि स्कुल पुरा गएँ छु गर पुरानो गई त गरेन गर गरेर त गरेन हुन्छ नि बोल्ला छु कहिले गर्थ्यौ नि कुरा गर्दा गरेन ला नगरे नि गरे हुन्छ उल्टो बोल्दै गरिन क्या हो नाम दिनु गरेन भन्दै त सुन्छु नि गरिन के कसैसँग गरिन क्या उयो गरेन पैसा आउनु परेन एमबी हुनु परेन त्यसै भने हो फोनमा कुरा गर्दै हेर्नु फोनमा के गरे फोनमा क्या के फोनमा फोनमा त कुरा गरे हो नि फोनमा अर्का उयोमा जता कतै कुरा भइजान्छन् कस्तै छन् त उयोमा अलिअलि बोल्छिन बोल्न छोडेर के गरे के भने केही भनेन केही भनेन क्या कस्तै भने अब ठिकै छ ठिकै त हुनु पर्यो त नि किन हुँदैन के भने अब र के भन्छ बोल्न छोडेर बोल्न छोडिरहन्छन् भने हो क्या हो अब लिन्छु क्या हो भेट भएन गइदिन अघि नै न म हौ माथि जाँदा थिएँ यता आउनु दिएको थिएँ क्या बोल्दै आएको थिइनँ तपाईँ मेरो मात्रै आएको थिएन अरू आएको थिएन अरू देखिन तिनी मात्रै डोकामा आउन दिएको थिएँ डोको लेकिन हातमा 3 जोडी 2 ज्याकेट छानी जुत्ता टोपी सब भेजिहाल्यो त्यसो भए काम बेसै गरी गइएको रहेछ कोही कसैले नगर्ने काम गर्नुपर्छ तेरो कोही धुन्छ मेरो कोही धुँदैन धुन्छ मेरो कोही धुँदैन त नि मेरो धोती छ पाँच केजी हुँदैन दिउँछ त्यति बेला हुँदैन अब नहुने भए के हाल्छ छ कति बेला हुन्छ त हुने बेला होइन कि दे म थाहा पाउँदिनँ त्यति बेला घुँडा लगाउनु त्यति बेला उ गरेपछि हुन्छ कि हुन्छ त होइन हुन्छ जेठो मासुतिर अहिले के हुन्छ र चिसोनी मर्दैनन् चिसाउँदैन साँच्चै त्यही त मर्दैनन् किन मर्दैन नमाया त चिसो भइ खान्छ हात उठो काटिन्छ नि हात त काट्यो भने मर्दैन मर्दैन नमाया त भइगयो नि त्यो हात खुट्टा काट्यो खान्छ र रिस उठाउनु रिस भन्ने त म थाहै पाउँदैन भने माया भन्ने मात्रै थाहा पाउँछ म त माया भन्ने मात्रै थाहा पाउँछु रिस भन्ने किस भन्ने मलाई केही थाहा छैन हो जाडो लाग्यो फेरि मैले पनि नयाँ हौ म यहाँ स्कुल आएर गइदिएँ बाहिर ल्याउनु जाडो लाग्यो भाइ अब ढिलो जान्छु गइरहन्छ नि बाहिर कहिले आउँ जान्छन् कहिले आउँदो जान्छ नि जानु परेन मान्छे मिल्दैनन् कोही मिलेन बस्दा त आउँछु त हुने बस्दा आउँदैछौ त हुने तिमीहरू ज्ञान आउने नि आउँदैन मसन्दातिर बस्दा आएको हुँदैन आउनु अर्को आएर सबै ध्यान नगरेर मान्ने मसन्दा नरोकेर मान्ने के हुन्थ्यो तेरै गर्छौ नि होइन किन मा होइन जुटुपाटी क्या हो नि जुटुपाटी ल्याएर अब
अल्ल फेरि नबोलाऊ त ल्याउने हुँदैन धेरै पाप बोल्ने काममा मैले हुन्थ्यो जुडो फर्केपछि पनि जुडो फर्केपछि पनि ल्याउने नबोलाऊ क्या मैले त उठा दिन ल्याएको थियो त कहिदिन मित्रहरू लिएर आउने लेखा त्यहाँको बिनु है त्यही लेखा अर्को कहिले लिन्छ भने थाहा होइन अहिले बिमार यता उतिर नि अरू लिन्छ भने थाहा होइन त्यही लेखा नीति मने अन्त कोहीले थाहा छ नि मने अन्त किन भन्ने अन्त त्यो त पानी मनी राख्ने मरिजान्छ नि मर्ला दसैँ त उयो दसैँ त हो हामी भाइ जान्छौँ नि कतै भाइ कति टाढो भने कतै गइजान्छ जहाँ जानु छोड्ने कुरा हुन्न एक दिन त एकचोटि भेटिने हुन्छ त त्यसरी बोल्नु त भेट्दै हाल्छ नि नै कहिले भेट नगर्ने नभेट्ने हुन्छ हुन्छ त काहीँ न काहीँ त भेट भइहाल्छ त हुँदैन क्या जाने होइन फेरि बस्ती हुँदै जाने होइन फेरि मेरो भग्ने हो कि ठेलो हो कि चलाउने त चलाउने ठाउँ चल्ने ठाउँ चलाउने चल्ने ठाउँ चलाउनु म त कसैले पनि मान्दैन मानेर भयो होला आज पहिला त म डेलो खानु पाइन्थ्यो नि एउटा निको मान्दैन म तपाईँहरू हाच्छे बाबु चाहिँ हो त्यो कति निको मान्दैन थियो उहाँ चाहिँ बोलाए बेला पनि त्यसैले बस्छन् त्यहाँ मिल्ने भएन नि काटिदिनु अचार बनाइदिनु मनपर्छ हुन्थ्यो अरे म पनि त्यही थिएँ नि कुरा मिलाउने म पनि एउटा निको मान्दैन क्या त्यही मारो भन्दै थिएँ होइन लाग्यो त्यही त मान्छे मारिकन सुरु मिली जान्छ र मान्छे मार्ने हो भने हो मान्ने त्यो त खाँचै हो क्या म त निकै मान्दैन थियो तपाईँ मेरो फेरि त्यस्तो निको मान्थे त्यहाँ तपाईँले घरतिर कहिल्यै जानु पर्यो नि त्यो घर नभइदियो नि भन्ने लाग्ने टमाटर यति बाटो त निको मानेन त उनी पहिला अलिअलि मान्थे यति बेला त एउटा ठसर तिमी परिगयो क्या हौ हुने नभुन्थ्यो तब मालाले त्यस्तो खोज्याएर छ मलाई क्या थाहा त्यहाँ निरन्तर भयो भोलि मेरो त्यहीले गाउँछ भाइर भनेर गयो भने त्यो निरन्तर त्यही भइरहने भयो त्यही भाइर ल्याउँछ भने गयो भने क्या पहिला के ल्याउँछ भने अरे त्यही भाइर कुरा ल्याउँछ भने क्या भेटायो नि गरे तेरो पोइ हो कि त्यो हुन्थ्यो नि तेरो पोइ हो कि त्यो हुन्थ्यो मैले भन्दैन नि तब पछि के पछि लाग मान्दैन जसले तेरो भन्छ है तैँले नहुने क्या तैँले नहुनु बुहारी नराख्ने भन्ने फेरि हुने आउ क्या हो तिमी दुईवटा आउनुहुन्थ्यो नि दुईवटा आउनुहुन्थ्यो कहाँतिर यता आमा यता कहाँतिर मैले दिएँ त पनि देखिनँ कहाँ त लुगाएर सुन्थ्यो लुगाएर सुन्थ्यो क्या तिमी लुकिया हो क्या लुक्नु त लुकेको हो दे मैले बिर्सेँ भात पकाउन आइदियो त
बिर्सेँ क्या मैले तिमी कुरा नगर म अलरेडी बौला आइसक्छु बौला आउँछु याद आएपछि बौला आउँदैन फोन गर्न पनि सक्छु केही नखाइकन अब म चालु गरिदिनु होला धेरै सक्दिन नि दे हेर्दिन हेर्नु त त्यो पनि के भन्छ भने मान्छेले अब त्यस्तो बानी गर्दैन हुन्छ क्या जीव पनि याद छ मैले होइन तिमीले क्या अकाल छैन अनि यता त्यस्तो गर्न छोड्दिन अनि अकाल सुर्किन त्यहाँदेखि भन्छ गर्नु पर्ला त सुर्किन अनि यता त्यस्तो गर्दिन जब पनि फेरि कुरा पनि त्यही छ भन्ने सबै हामीले म्याडमहरू पनि भन्छौँ के भन्छन् स्कुलमा कतै कुरा गर्दा हुन्छ गन्यौ कति गर्दिन त झुले महिना तिमी भन्दैन अब तिमी त भन्छौ मैले भने क्या कति गर्दिन भने गाल गर्थ्यौ गरे अस्ति कहिले होइन अस्ति बिहा बारेमा आइन पनि गाल गर्थ्यौ गरे म्याडम कि त्यसो बाबु मैले गाएको नि सुटेको बाबु न चिक्न्यारो भन्ने अरे फेरि के अरे बाबु न चिक्न्यारो क्या बाबु न चिक्न्यारो जति पनि हुँदैन भन्ने अरे जाति कहिले गरे रिसाइ हान कहिले गरे हान हाम्रो विवेका बाले भन्थ्यो म बाहिर भेटिरहेको थियो त्यहाँदेखि झन् तिम्रो छोयो भनेदेखि रिस उठ्यो कसैलाई छोयो भने रिस उठेन के मानेन मेरो अघि तमासा गर्थ्यौ गरे कैसे गर्थ्यौ गरे कैसे भन्थ्यौ गरे नाटक नगर्यो यस्तो गर्ने उस्तो गर्ने भनेर केही भनेन मैले भनेन हौ नै भनेन भने भन्थ्यो त्यो त केही भनेन त्यो थप्यो अहिले त्यसले पैसा माग्यो त्यही पैसा मागेको बेला घरसँग त होला नि त अनि दिएको हुन्छ त्यहाँ भने मैले त्यो अनुसार नि त्यहीँ आउँ गरौँ छलफल आराम गरौँ भनेर मागे भन्ने हुन्थ्यो नि को भन्ने अनि त्यही नै ल्याउने गरौँ बसिन छलफल गरौँ भाइसँग त्यसैले ल्याउँ लाग्यो गरौँ हुन्थ्यो बिहान ल्याउँछु अनि जान किन बसाल्छु तुक्न बसाल्छु अनि के भइदियो उस्तो भन्नुपर्ने भन्दा के मैले भने भइहाल्ने भने अहिले त्यो भइहाल्दैन म त सब मान्छेले बसाल्छु पुलिस बेकासमा बसाल्छु स्वीकार भने मैले बरु हो भने अनि स्वीकार गरौँ कहीँ हल्ला आउँछ भनेर बोलायो खाऊ खिचा के अरे खिचा सानो बुन्तरो है बुन्तरो लिनु सक्नु के गरे बुन्तरो लिनु सक्नु আমার ফোন ধরো লেগে মেরো খানা বলতে দাও খন্নে ফোন করে না খন্না নাটক না করা তুমি কি আনে পাই না খাওনে হ্যাঁ খাওने के आइना यहाँ आउने न हट म तल गइदिने नि हुन्छ नि हट हट त परे हट मैदानमा आउने हो के आइ आइ है आइ बसेर म गइदिनु पर्छ खाऊ खाऊ